$480 को एलसी खोलेर 1 अर्बको सुन भित्राएको तथ्य फेला। कान्तिपुर समाचारमा आज कोशी प्रदेशको मुख्यमन्त्रीमा सहमति खोज्न आज पनि दलहरूको दौडधुप। काठमाडौँ महानगरमा 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगमा बन्देज। नेपाल र चीन बीचको तातोपानी नाका असोजदेखि सर्वसाधारणका लागि पनि खुला गरिने। अन्तर्राष्ट्रियमा रुसी निजी सैन्य कम्पनी वाग्नर समूहका प्रमुख प्रिगोजिन लामो समयपछि सेन्ट पिटर्सबर्गमा देखिए। र खेलकुदमा आइसिसी T20 विश्वकप छनौटलाई लक्षित गर्दै क्यानले 10 खेलाडीलाई अभ्यासका लागि भारत पठाउने। नमस्कार, अब मुख्य समाचार। सुन तस्करी प्रकरणको अनुसन्धानमा अझै फेला परेन मालिकसम्म पुग्ने बाटो। 3 तहमा छानबिन भइरहेको राजस्व अनुसन्धानको दाबी। 1 महिनामा 2600 भन्दा बढीमा डेङ्गी संक्रमण। सुनसरीमा मात्रै 2000 जना संक्रमित। स्थानीय तहले प्रयोग गरेको स्प्रे हानिकारक रहेको विज्ञको टिप्पणी। कोशी करिडोरको ट्र्याक खोल्ने नाममा 12 वर्षदेखि निरन्तर बजेट विनियोजन। सरकार सँगै छैन हिसाब किताब। कामै नगरी रकम लिँदै निर्माण कम्पनी। पाकिस्तानको राजनीतिक सभामा आत्मघाती विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु। 200 घाइते। प्रहरीले थाल्यो अनुसन्धान। र सह आयोजक न्युजिल्यान्ड फिफा महिला विश्वकपको समूह चरणबाटै बाहिरियो। स्विट्जरल्यान्ड र नर्वे अन्तिम 16मा प्रवेश। कोलम्बियासँग जर्मनी स्तब्ध। त्रिभुवन विमानस्थल भन्सारबाट बाहिरिएको 1 अर्ब बराबरको 100 किलो सुन $480 अर्थात् 62,880 रुपियाँमा एलसी खोलेर भित्राइएको खुलेको छ। उक्त सुन स्कुटरको ब्रेक सू भित्र राखेर हङकङबाट क्याथे पेसिफिक एयरलाइन्सको जहाज मार्फत गत असार 30 गते नेपाल भित्राइएको थियो। भन्सारबाट बाहिरिसकेको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते सिना मङ्गलबाट 160 प्याकेट ब्रेक सू बरामद गरेको थियो, जसमा झन्डै 1 क्विन्टल सुन फेला परेको थियो। उक्त ब्रेक सू रेडी ट्रेडर्सले $480 मा एलसी खोलेर भित्राएको विभाग स्रोतको भनाइ छ। रेडी ट्रेडर्सले त्यसअघि विभिन्न समयमा भित्राएका 660 बक्स ब्रेक सू विभागको टोलीले 16 खुटे स्थित गोदामबाट बुधबार बरामद गरेको थियो। त्यसको सुन भने काठमाडौँबाट अन्यत्रै लगिसकिएको विभागका अधिकारीहरूको आशंका छ। बरामद सुन राष्ट्र ब्याङ्कको टक्सार विभागमा राखिएको छ। सुन तौलने र गाल्ने विषयमा राष्ट्र ब्याङ्कसँग समन्वय भइरहेको विभागले जनाएको छ। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले आजै थप 1 जनालाई पक्राउ गरेको छ। सीसीटीभी फुटेज र कल डिटेल्सका आधारमा विभागले ठमेल स्थित होटल भियनामा छापामारी दावा छिरिङलाई पक्राउ गरेको हो। होटलबाट केही कागजपत्र समेत बरामद गरिएको छ। विभागले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि हालसम्म 18 जनालाई पक्राउ गरिसकेको छ। सार्वजनिक लेखा समितिले सुन तस्करीका विषयमा छानबिन गर्न उच्च स्तरीय समिति गठनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सुन तस्करीको विषय आफ्नो क्षेत्राधिकारमा पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बताए। सुन तस्करीको विषयमा संसदमा उठे पनि निष्कर्षमा नपुगेकाले ध्यानाकर्षण गराउनु परेको उनको भनाइ छ। एमाले सांसद ऋषिकेश पोखरेलले पनि सुन तस्करीबारे उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारलाई निर्देशन दिनुपर्ने बताए। समितिले खास गरी नेतृत्व नपाउँदा अथवा सभापतिको निर्वाचन नभएको सन्दर्भमा समितिको ध्यानाकर्षण भएको भन्ने पनि छलफल भएको थियो। बैठकमा केही सांसदहरू तेजुलाल चौधरी, प्रदीप यादव, रामकृष्ण यादवले गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर सुन तस्करीबारे जानकारी लिनुपर्ने बताएका थिए। यस्तै समितिको सभापति अविलम्ब चयन गर्न सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको प्रयासमा आम नागरिकको साथ चाहिने बताएका छन्। समाजवादी विद्यार्थी मोर्चाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले भ्रष्टाचारको फाइल खोलेर सरकारले राजनीतिक स्टन्ट नगरेको स्पष्ट पारे। भ्रष्टाचारको फाइल निरन्तर खुल्दै जाने र यसमा आम नागरिकको समेत साथ चाहिने दाहालको भनाइ छ। आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन्।
अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईहरुको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाईँ यो होइन। आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। प्रधानमन्त्री दाहालले लामो समयदेखि रोकिएको संघीय शिक्षा ऐनको विधेयक मंगलबार संसदमा पठाइने जानकारी दिए। सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चालाई अझ बृहत बनाउन विचार र कार्यक्रम मिल्ने पार्टीहरूसँग संवाद भइरहेको बताए। यतिले मात्रै पुग्दैन, अरू सबैलाई समेट्ने प्रयास तपाईहरुको अगाडि बढ्नुपर्छ। हामी सबै सकेसम्म धेरैभन्दा धेरैलाई समेट्न चाहन्छौँ, तर हामीले समेट्ने कुरा गर्न मात्र पुग्दैन, अरूले पनि चाहना राख्नुपर्छ। अध्यक्ष नेपालले तल्लो तहसम्म मोर्चाको संयन्त्र निर्माण गरिने उल्लेख गरे। पछिल्लो एक महिनामा नेपालमा 2624 डेङ्गी संक्रमित देखा परेका छन्, जबकि अघिल्लो महिनामा 1002 जनामा संक्रमण देखिएको थियो। पछिल्लो समय सबैभन्दा बढी संक्रमण सुनसरीमा 1988 जना, धादिङमा 354 जना, कास्कीमा 59 जनामा संक्रमण देखिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो समय कोशी प्रदेशमा बढी संक्रमण देखिएको छ। हाल प्राप्त तथ्याङ्क भन्दा पनि बढीमा संक्रमण भएको हुन सक्ने महाशाखाको अनुमान छ। नेपालमा पछिल्लो समय डेङ्गी संक्रमणबाट 4 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने अन्य 3 जनाको हकमा अध्ययन भइरहेको महाशाखाले जनाएको छ। सुनसरीमा डेङ्गी ज्वरो महामारीको रूपमा फैलन थालेपछि सबै स्थानीय तहहरूले आफ्नो क्षेत्रमा फगिङ स्प्रेबाट लामखुट्टे मार्ने औषधि छर्किने अभियान तीव्र पारेका छन्। विश्व स्वास्थ्य संगठनले मानव स्वास्थ्यमा असर पार्ने भन्दै यसको प्रयोगमा नियन्त्रण गर्नुपर्ने चेतावनी दिए पनि फगिङ अर्थात् धुवाँ उडाउने कामप्रति स्थानीय तहको मोह बढ्दो छ। जेठ अन्तिम सातादेखि धरानबाट सुरु भएको डेङ्गी ज्वरोको प्रकोप नियन्त्रण बाहिर गएको छ, तर यही बेला सुनसरीका अधिकांश स्थानीय तहहरूले धेरै समय फगिङ अर्थात् धुवाँ उडाउने काममा खर्चिएका छन्, तर त्यो काम अहिले निरर्थक देखिएको छ। कुनै पनि स्थानीय तहले विश्व स्वास्थ्य संगठनले फगिङको प्रयोग गर्दा अपनाउनु पर्ने भनिदिएको गाइडलाइन पालना गरेका छैनन्। धुवा ल्याउँदैले होइन त्यसले गर्दा बिराम भयो, तिमीहरूको कामै छैन भनेर चाहिँ भन्नुहुन्छ ठाडै। यसको प्रभावकारिता छैन है भनेर हामी बारम्बार भनिरहन्छौँ, र पनि उहाँको त्यो साइकोलोजिकल ट्रिटमेन्ट भन्छ कि के हो। 85% डिजल, करिब 5% पेट्रोल र बाँकी मथालिन प्रयोग गरेर फगिङ तयार पारिन्छ। डिजल मानिसमा क्यान्सर पैदा गर्ने सम्भावना भएको इन्धन हो, जसको प्रयोग फगिङमा सबैभन्दा बढी हुने र यो मानव बस्तीमा छरिने भएकाले यसले मानिसमा क्यान्सर रोगको खतरा बढाउने सम्भावना रहन्छ। फगिङले वयस्क लामखुट्टेलाई मात्रै मार्न सक्ने भएकाले लामखुट्टेको लार्भा मार्न सक्दैन। अहिले सुनसरीका स्थानीय तहले देखाएको फगिङ छर्ने सक्रियता निरर्थक र फजुल खर्ची देखिएको विज्ञको भनाइ छ। प्रतिनिधिहरूलाई चाहिँ समस्या के रहेछ भने उहाँहरूलाई चाहिँ उहाँको आम समुदायले, नागरिकहरूले तपाईहरूले लामखुट्टे नियन्त्रणको लागि केही कामै गर्नु भएन भन्ने खालको चाहिँ प्रेसर दिँदा रहेछन्, र त्यो प्रेसरको कारणले हामीले फगिङ गरेको हौँ। अबदेखि हामी चाहिँ यसलाई जोड दिँदैनौँ। फगिङमा हामीले सर्च एन्ड डिस्ट्रोय, लामखुट्टे पानी जम्न नदिने र पानी जमेको ठाउँहरूलाई चाहिँ नष्ट गर्ने अभियानमा हामी साथ दिन्छौँ। विश्व स्वास्थ्य संगठनले डेङ्गी संक्रमण रोक्न फगिङ पुरातन विधि भएकाले त्यो भन्दा अन्य वैकल्पिक विधिको प्रयोगमा जोड दिएको छ। फगिङ गर्नै पर्ने भए मानव बस्तीभन्दा बाहिर खाली ठाउँमा मात्रै छर्नुपर्ने हुन्छ। फगिङले मानव स्वास्थ्यलाई हानि गर्ने मात्र नभई डेङ्गी भाइरस मानिसमा सार्ने एडिस इजिप्टाई लामखुट्टेको क्षमता पनि वृद्धि गरिरहेको विज्ञहरूको दाबी छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। अब जनताको आवाज हामीले साते प्रदेशमा सोधेका छौं। डेङ्गी नियन्त्रणमा नागरिकको भूमिका कस्तो हुनुपर्छ? घरको वरिपरि त्यो कचरा पानी सानी त्यो जम्न नदिने। डेङ्गु लागेपछि त्यो हस्पिटल पठाउनु पर्यो। टिना भाँडामा कहीँ जहाँ पानी छ, सफा पानीहरू त्यो सबै सफा गर्नुपर्छ। घर वरिपरि सरसफाइ राख्नु पर्यो, पानी जम्न दिनु भएन। टोल टोल घर घर छिमेक छिमेकमा जनचेतनाका कुराहरू गरेर सरकार राज्य पक्षलाई
सचेतीकरण गराउन आवश्यकता छ। दिउँसोमा फुल लुगा लगाएर हिँड्ने अनि राति सुत्दा झुल टाँगेर सुत्ने। मच्छरहरूलाई चाहिँ वृद्धि हुन नदिनको लागि चाहिँ हामीहरूमा चेतना पनि हुनुपर्छ। झुल लगाएर सुत्न पर्यो हामीहरू। प्रत्येक नागरिकले चाहिँ तिनै तहका सरकारसँग समन्वयकारी भूमिका खेल्नुपर्छ। भूजल नष्ट गराउ अभियानलाई साथ दिनुपर्छ। टायरहरूमा पानी जमेको छ भने त्यो फाल्ने। सफा पानीमा बस्ने हुनाले त्यस हुँदाखेरि पानी जम्ने ठाउँहरू नियन्त्रण गर्ने। ढक्कन लगाएर राख्ने, सफा पानीलाई जम्न नदिने। पानी जम्न नदिने, यदि पानी जम्मा भयो भने खाल्डाहरू पुर्ने। फोहोर मैलाहरूलाई व्यवस्थापन गर्ने पाटोमा नागरिकको भूमिका रहनु पर्यो। आफै सचेत रहनुपर्छ र सरसफाइमा विशेष ध्यान दिनुपर्छ। झुल चाहिँ प्रयोग गर्नुपर्छ। आफ्नो घरको वरिपरि चाहिँ जति पनि पानीहरू हुन्छ त्यसलाई चाहिँ नि सरसफाइ गर्ने, स्प्रे गर्ने। पानी जम्ने सम्पूर्ण खाल्टाखुल्टीहरू पुर्ने, सरसफाइ राख्ने। त्रिभुवन विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमाथि 2 सातादेखि अनुसन्धान जारी छ। यस क्रममा राजस्व अनुसन्धान विभागले सहयोगीको भूमिकामा मात्रै देखिएका 18 जनालाई पक्राउ त गरेको छ। तर सरकारका मन्त्रीहरूले सुनको मालिक नै समाउने दाबी गरे अनुसार अनुसन्धानले अहिलेसम्म सुनका मालिकसम्म पुग्ने बाटो अझै फेला परेको छैन। राजस्व अनुसन्धान विभागले भने सुन तस्करीमा संलग्नहरूको 3 तहमा अनुसन्धान भइरहेको दाबी गरेको छ। राजस्व अनुसन्धान विभागले 100 किलो सुन तस्करीको अनुसन्धान गरिरहेको 2 साता भयो। केही सूचना लिने र सशस्त्र प्रहरी बलको सहयोगमा दिनौजसो छापा मार्ने क्रम चलिरहेको छ। आइतबारसम्म पक्राउ परेकाहरूको संख्या 18 पुगे पनि सुनका मालिकको सुइँको सम्म लागेको छैन। विभागले सुन तस्करीमा संलग्न भएको आशंका गरिएका व्यक्ति हुन् व्यवसायी राकेश कुमार अडुकिया। उनको कमलपोखरी स्थित निवासमा छापा मारेको राजस्व अनुसन्धान विभागले हङकङबाट आएको सुनमा उनको नेक्सस जोड्ने प्रयास गरिरहेको छ। विभागले अहिले काठमाडौँसम्म सुन ल्याउने र यहाँबाट भारत लैजाने 3 तहको समूहमाथि अनुसन्धान केन्द्रित गरेको छ। अनुसन्धान अब सुन मालिकसम्म पुग्ने विभागको दाबी छ। एयरपोर्टमा आएदेखि बाहिरसम्म कसरी निस्कियो, बाहिरबाट निस्केपछि गोदामसम्म कसरी पुर्याइन्थ्यो, गोदामबाट लोकल मार्केटमा लैजानको लागि कसरी इलिजिबल बनाइन्थ्यो, कसरी बनेको थियो, नेपालमा भित्रिएको सुन कहाँ जान्छ र असली रूपमा यसलाई कसले परिचालन गरेको छ, कसरी यो भइराखेको छ, चलिराखेको छ भन्ने विषयमा नै यो केन्द्रित भएको छ र समयको क्रमसँगै यी सबै तथ्यहरू बाहिर आउने नै छन्। हङकङमा 100 किलो सुन खरिद गर्ने व्यक्ति चिनिया नागरिक भएको देखिन्छ। अहिलेसम्म पक्राउ परेका 18 मध्ये थुप्तिङ छिरिङ चिनिया मूलका भारतीय नागरिक हुन् भने लिमजी काङ चिनिया नागरिक हुन्। थुप्तिङ 10 वर्षदेखि नेपालमा बस्दै आएका थिए भने चिनिया नागरिक लिमले 5 वर्षदेखि काठमाडौँलाई आफ्नो अड्डा बनाउँदै आएका थिए। अन्य 16 जना नेपाली हुन्। विमानस्थलबाट सामान निकाल्ने भन्सार एजेन्टहरू रुक्मिना सुब्बा, यादव पराजुली र सुदर्शन गौतम पक्राउ परिसकेका छन्। सामान आउँदा ड्युटीमा रहेका भन्सार अधिकृत सन्तोष चन्द्र कर्मचारी कुमार ढकाललाई पनि नियन्त्रणमा लिएर थप सूचना लिने प्रयास विभागले गरिरहेको छ। हामीले अहिलेसम्म हेर्दाखेरि हामीले हाम्रो अनुसन्धानलाई सफल मानेका छौँ। पहिलो कुरो, जो मान्छे पक्राउ परेका छन्, जसलाई हामीले अभियुक्तको रूपमा हिरासतमा लिएका छौँ, उनीहरूको एउटा कहीँ न कहीँ कुनै खालको भूमिका देखेका छौँ। पहिलो कुरा भने। दोस्रो कुरा चाहिँ हामीले चरणबद्ध रूपमा एउटा अनुसन्धानको प्रक्रिया मात्रै मान्छेहरू समात्ने, सुन समात्ने मात्रै नभई यहाँ कसरी सङ्गठित रूपले भइराखेको रहेछ, यो कसरी यो चलिराखेको रहेछ यो संयन्त्र भन्ने कुरा चाहिँ हामीले देखेका छौँ, बुझेका छौँ र कस्तो आवरणमा चलिराखेको छ भन्ने कुरा चाहिँ हेरेका छौँ। सामानका सब कन्ट्र्याक्टर हर्कराज राई, सुन भएको सामान बोक्ने ट्याक्सी चालक अशोक लामा, कार्गो व्यवसायीहरू पुष्कर राज भट्ट र कृष्ण कुमार श्रेष्ठ लगायत पक्राउ परेका छन्। यी 18 जनाको बयानका आधारमा सुनका मालिकसम्म पुग्न विभाग सकिरहेको छैन, किनकि उनीहरू सबै विमानस्थलबाट सुन निकाल्न र बाहिर व्यवस्थापनका लागि खटिएका सहयोगी मात्रै हुन्। अब योलाई रोक्नको लागि पहिलो चाहिँ इन्भेस्टिगेसन सही ढङ्गले गरेर जो कल्पिट हो त्यसलाई हिट गर्नु पर्यो। त्यसपछि अलिकति मान्छे डिस्करेज हुन्छ, जहाँ पनि पुग्ने भयो भन्छ। नभए तपाईँको 2टा 3टा 4वटा लेयरमा छ, यो 2टा लेयरभन्दा माथि यो अनुसन्धान जानै सक्दैन। त्यो लगानी गर्ने मान्छे त 4थो लेयरमा छ। न त्यो सरकारको अधिकारी हो कि अथवा सरकारलाई ट्याक्स दिएर सरकारको चाहिँ चुनावमा चाहिँ डोनेसन दिएर एकदम चाहिँ नेताहरू कहाँ बसेर चाहिँ
चिया खाने डिनर खाने मान्छे छ कि यो ठुल्ठुला बाहिर भाषण गरेर एकदम भयङ्कर हो भन्ने नेता पो मिलाएको छ कि तपाईँले कल्पना नगरेको मान्छेहरू चाहिँ यस्तोमा मिलायो। चिनिया र भारतीय नागरिकको संलग्नतामा नेपाललाई ट्रान्जिट बनाउने भएको सुन तस्करीबारे राजस्वले गरिरहेको अनुसन्धानले समयमै लय लिन नसके समस्या आउन सक्ने जानकारहरू बताउँछन्। 100 किलो सुन तस्करीको यो घटनाले अन्तर्देशीय आपराधिक समूहले नेपाललाई कुन तहसम्म प्रयोग गरिएका छन् भन्ने तथ्य पनि औँल्याएको छ। त्यसैले राजस्व अनुसन्धान विभागको अनुसन्धान कहाँसम्म पुग्छ हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुमन पन्थ र रमेश धमाला, काठमाडौँ। कोशी प्रदेशमा नयाँ सरकार गठनका विषयमा सत्तारूढ दलहरूबीच आज पनि छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा गठबन्धन दलले सरकार गठन गर्ने विषयमा कुरा भए पनि कुन दलको नेतृत्वमा सरकार बनाउने भन्ने निर्णय नभएको नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे सहभागी थिए। बैठकमा गठबन्धन दलका कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई पनि सहभागी गराइएको थियो। माओवादी केन्द्रका कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबोले गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा सहमति भए पनि कुन दलको भन्नेमा अझै टुङ्गो नलागेको बताए। अब कसलाई अगाडि सार्ने भन्दा पनि पहिला हामी दलको नेताहरू बिच थोरै सहमतदारी चाहिँ अब जो दलको नेताकोमा चाहिँ बहुमत जुटाउन सहज हुन्छ उसैको नेतृत्वमा चाहिँ अगाडि बढौँ हैन, प्रदेश सरकार चाहिँ बनाऊँ भन्ने कुरामा मोटामोटी हाम्रो समझदारी नै छ एउटा। दोस्रो कुरा चाहिँ अहिले मुख्य कुरा चाहिँ अब व्यक्ति भन्दा पनि अब बहुमत जुटाउनको निम्ति त आवश्यक सङ्ख्याकै कुरा हुन्छ हैन। त्यसकारणले गर्दाखेरि अहिले मुख्य रूपमा चाहिँ राप्रपासँग छलफल चलिरहेको छ। छलफल सकारात्मकै छ, तर त्यसको प्रष्ट नतिजा देखिसकिएको छैन, प्रगति भइसकेको छैन। गठबन्धन दलले कोशी प्रदेश सरकार गठनका लागि 3वटा विकल्पमा छलफल भइरहेको आङबोको भनाइ छ। जुन दलको नेतृत्वमा बहुमत पुग्छ उसकै नेतृत्वमा सरकार गठनका लागि विकल्प खुला राख्ने, राप्रपालाई गठबन्धनमा सहभागी गराएर बहुमत पुर्याउने र राप्रपा सहमतिमा नआए सभामुखलाई राजीनामा गराएर भए पनि बहुमत पुर्याएर सरकार गठन गर्ने विषयमा छलफल भइरहेको एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले बताए। साथमा लिएर हामीले मुख्यमन्त्री प्रस्ताव गर्ने, अब त्यो भएन भने सभामुखले राजीनामा दिएर उहाँको सङ्ख्या जोडेर हामीले बहुमत स्पष्ट बहुमत देखाएर मुख्यमन्त्रीको प्रस्ताव गर्ने। यिनै विषयहरूमा अब खास गरी अब सहमतिको सरकार एमाले सहितको पनि चर्चा नभएको होइन, तर अब त्यो ठाउँमा अहिले हामीले सोचेका छैनौँ। हामीले त्यो 2टा विकल्पको बारेमा हामी दलका नेताहरूबीच, पार्टीका शीर्ष नेताहरूबीचमा छलफल चलिरहेको छ। विपक्षी नेकपा एमाले आफ्नै नेतृत्वमा बहुमत जुटाएर सरकार गठनको कसरत गरिरहेको छ। कोशी प्रदेश सरकार गठनका लागि निर्णायक देखिएको राप्रपा भने अहिले कतै खुलेको छैन। सर्वोच्च अदालतले काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्रीमा गरिएको नियुक्ति बदर गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले साउन 16 गतेभित्र बहुमत पुर्याएर मुख्यमन्त्रीको दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। कोशी प्रदेशमा काङ्ग्रेस माओवादी गठबन्धनमा सभामुख बाहेक 46 प्रदेशसभा सदस्य छन्। यस्तै एमालेका 40 र राप्रपाका 6 प्रदेशसभा सदस्य छन्। सरकार गठन गर्न 47 सदस्यको समर्थन चाहिन्छ। एक मत नपुगेपछि राप्रपा मुख्य दलको तानातानमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चावहिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड 4 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आयोगले अधिकृत पुरीमाथि परेको उजुरी छानबिन गर्दा उनीसँग रहेको 2 करोड 24 लाख 81 हजार 690 रुपैयाँको सम्पत्ति मध्ये 1 करोड 20 लाख 77 हजार 748 रुपैयाँको मात्रै वैधानिक स्रोत देखिएको जनाएको छ। अधिकृत पुरीले 2052 पुस 9 गते सेवा प्रवेश गरे 2079 असार मसान्तसम्मको अवधिमा कमाएको 1 करोड 4 लाख 3,941 रुपैयाँ बराबरको स्रोत नखुलेको अख्तियारको भनाइ छ।
सार्वजनिक पदमा बहाल रहँदा आफ्नो पदीय हैसियतको दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गर्नुका साथै अस्वाभाविक जीवनस्तर यापन गरेको पुष्टि हुन आएको आयोगले विज्ञप्तिमा जनाएको छ। अख्तियारले पुरीकी पत्नीलाई पनि प्रतिवादी बनाएको छ। संवैधानिक परिषदको बैठक मंगलबार बस्ने भएको छ। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा भएको छलफलमा संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको हो। छलफलपछि मंगलबार दिउँसो 4 बजेका लागि प्रधानमन्त्री एवं परिषदका अध्यक्ष दाहालले बैठक बोलाएका हुन्। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न परिषदको बैठक बोलाइएको हो। प्रधान न्यायाधीशको कार्यकाल सकिन 1 महिना अगावै संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने व्यवस्था संविधानमा छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल यही साउन 20 गते सकिँदैछ। बाह्र वर्षमा खोलो फर्किन्छ भन्ने नेपाली उखान छ। तर नेपालमा एउटा यस्तो विकास आयोजना छ जसमा 12 वर्षदेखि निरन्तर बजेटको खोला बग्दा पनि एक सुको प्रगति भएको छैन। राज्यकोषबाट 5 करोड खर्च भइसकेको आयोजनाका ठेकेदार प्रदेशका अर्थमन्त्री बनिसके, तर न बाटो बन्यो न ट्र्याक नै खुल्यो। अझ वर्षेनी विनियोजन गरिएको बजेटको हिसाब किताब समेत सरकारको अभिलेखबाटै गायब छ। झलनाथ खनाल नेतृत्वको सरकारका अर्थमन्त्री भरत मोहन अधिकारीले 12 वर्ष अघि अर्थात् 2068 सालमा घुर्मी चतरा सडकको ट्र्याक खोल्न पहिलो पटक बजेट विनियोजन गरे। मध्य पहाडी लोकमार्ग अन्तर्गत कोशी करिडोरको 163 किलोमिटर सडकको ट्र्याक खोल्न बजेट विनियोजन भएसँगै 20 वटा खण्डमा 11 निर्माण कम्पनीले ठेक्का लिए। तर आजसम्म न यो सडक आयोजनाको ट्र्याक नै खोलिएको छ, न यसलाई अगाडि बढाउने योजना नै छ। सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, भोजपुर लगायत पहाडी जिल्लाबाट छोटो समयमा तराई पुग्ने लक्ष्यसहित घोषणा गरिएको यो आयोजना भौतिक रूपमा सुरु भएकै छैन। कोशी करिडोर बन्यो भने त्यहाँको जनताको जनअपेक्षा पनि पुरा हुनेछ। सँगसँगै त्यहाँको जनताले भोग्नु परेको शास्ति र कष्ट यो कोशी करिडोर बन्यो भने त्यहाँबाट त्यहाँको जनताले मुक्ति पाउनेछन्। त्यसैले हाम्रो जोड माग के छ भन्दाखेरि कोशी करिडोर कुनै पनि हालतमा बन्नुपर्छ। निर्माण व्यवसायी मैत्री कानुन बन्न हुँदैन। निर्माण व्यवसायी मैत्री कानुन बनाउँदै गर्दाको दुःख नागरिकले भोग्नु भएको छ। अत्यन्तै कडा कानुन बन्नुपर्छ। जसले काम गर्दैन, काम नगर्ने निर्माण व्यवसायी होस् अथवा कर्मचारी होस्, कारबाहीको दायरामा उभ्याउन सक्नुपर्छ राज्यले। हामी त्यो कानुन बनाउनका लागि अब आवाज उठाउँछौँ। उदयपुरको घुर्मीदेखि सुनकोशी किनारै किनार चनौटे, रसुवाघाट, फोक्सिङटार, धापलाङघाट, रानीटार, बङ्सेलाघाट हुँदै सुनसरीको चतराघाटसम्मको सडकको ट्र्याक खोल्न करिब 60 करोड लाग्ने अनुमान थियो। पहिलो चरणमा करिब 17 करोडमा ठेक्का पनि लगाइयो। क्रमिक रूपमा बजेट विनियोजन हुँदै गयो, ठेक्का पनि लाग्दै गयो। ठेक्का लिएका मध्ये सुनौलो, खिम्ती, लुम्बिनी, प्रदीप जेबी, कोशी एन्ड नेउपाने र पशुपति जेबीले 4 वटा खण्डको काम सम्पन्न गरेको भन्दै ठेक्का बराबरको 100% रकम बुझिसकेका छन्। उनीहरूले विभिन्न मितिमा 4 करोड रुपियाँ बुझेका छन्। सुनौलो, खिम्ती र ध्रुव एन्ड तारा जेबी, एसपीए सूर्य जेबी र लुम्बिनी प्रदीप जेबीले पनि काम नै नगरी 66,81,000 लिइसकेका छन्। अन्य निर्माण कम्पनीले पनि पहिलो किस्ताको रकम बुझेका छन्, तर त्यसको अभिलेख आयोजनासँग छैन। 68-69 को बीचमा एउटा पेमेन्ट भएको छ। त्यही पेमेन्टको कागजातहरू चाहिँ हाल त्यो 10-12 वर्ष भएको, हामीसँग 5 वर्षसम्मको रेकर्ड चाहिँ अप टु डेट रहेको हुन्छ। त्योभन्दा अगाडिकोहरू चाहिँ पछाडि धेरै थन्काएर राख्ने भएको भएर अलि खोज्नको लागि टाइम लाग्ने भएको हो। उक्त सडकको ट्र्याक खोल्न बागमती प्रदेशका अर्थमन्त्री बहादुर सिंह लामाको निर्माण कम्पनी हिमदुङ एन्ड थोक्कर कन्स्ट्रक्सन प्रालीले पनि ठेक्का लिएको थियो। मन्त्री लामा आफ्नो कम्पनीले मोबिलाइजेसन रकम लिएको तर सरकारबाट सहयोग नभएको तर्क गर्छन्। मुद्दा गरेपछि मुद्दामा अन्तिम किनारा चाहिँ के भन्दा आर्बिट्रेसन जाँदै, आर्बिट्रेसन चाहिँ हामीले तिरिसक्यौँ। अब हामीले कति क्षति भएको छ, क्षति पुग्यो। अब किनभने त्यहाँ त ब्याङ्क ग्यारेन्टी कमिसन हुन्छ, अनि इन्सुरेन्सको हुन्छ, त्योहरू त्यहाँ त्यतिकै गर्ने। त्यसले गर्दाखेरि त्यो अब फेरि मोबिलाइज गरेको थियो। मोबिलाइज गर्दाखेरि त्यहाँ चाहिँ के अरे तेल लगाएको थियो, गाडी लगाएको थियो, मान्छेहरू बसेको थियो। त्यो हिसाब गरेर त्यो पनि नलिने र त्यो पनि नगर्ने भनेर चाहिँ त्यसो टुङ्ग्याएर छ र अदालतसम्म पुगेर अदालतबाट टुङ्गेको रहेछ भने मैले कपी पनि अफिसमा छ भने। तर 12 वर्ष अघि नै ठेक्का लागिसकेको सडकको निर्माण कार्य सुरु भएकै छैन।
सडक निर्माणको जिम्मा मध्य पहाडी लोकमार्ग आयोजनामै छ, तर प्रगति भने शून्य। ठेक्का लगाउने, भुक्तानी दिने, तर भौतिक प्रगतिबारे न आयोजनाले चासो राखेको छ, न सडक विभागले नै कसैमाथि कारबाही गरेको छ। यसबारे चाहिँ हामीले सडक विभागले चाहिँ निर्देशनलाई चाहिँ यो सम्पूर्ण डकुमेन्टरी यथार्थ स्ट्याटस के हो भनेर चाहिँ हामी मागिरहेका छौँ। यसको सबै स्ट्याटस आए चाहिँ छिटोभन्दा छिटो चाहिँ अझ हामी विस्तृतमा यहाँलाई जानकारी दिनेछौँ र अब यसलाई टुङ्ग्याएर चाहिँ नयाँ ठेक्का प्रक्रिया अगाडि बढाउनेछौँ। त्यसो त सडक निर्माण आयोजनाको डिपिआर नै तयार नपारी ठेक्का आह्वान गरिएको थियो। यो करिडोरमा राष्ट्रिय वनको संरक्षित क्षेत्र पनि पर्छ। संरक्षित वन क्षेत्रमा सडक निर्माणका लागि आयोजनाले सम्बन्धित मन्त्रालयसँग अहिलेसम्म कुनै समन्वय गरेको छैन। सरकारले नै आफ्नै निकायका बीचमा समन्वय नगरिदिँदा कतिपय आयोजना अगाडि बढ्न सकेका छैनन्। यहाँ पनि सरकारकै कमजोरीका कारण सडक निर्माणको काम अगाडि बढ्न नसकेको निर्माण व्यवसायीहरूको गुनासो छ। हचुवाको भरमा आयोजना छनौट गरी ठेक्कामा लगाउने निर्माण कम्पनीलाई काम गर्ने वातावरण नै नबनाइदिने र कामै नगरी भुक्तानी दिने प्रवृत्तिले एकातिर राज्य कोषको दोहन भइरहेको छ भने अर्कातिर विकासको प्रतीक्षा गरेर बसेका नागरिकको अपेक्षामाथि तुषारापात भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, भोटराज राई र उत्तम चौलागाईको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगमा रोक लगाउने अभियान सुरु गरेको छ। पातला प्लास्टिकका झोला प्रयोगमा नियन्त्रण गर्न महानगरले वातावरण व्यवस्था विभाग र नगर प्रहरी बलको संयुक्त 5 सदस्यीय अनुगमन टोली परिचालन गरेको हो। अनुगमनका क्रममा अधिकांश व्यापारीले 12 माइक्रोनदेखि 33 माइक्रोन मोटाइका प्लास्टिकका झोला प्रयोग गर्ने गरेको पाइएको छ। कतिपयले वातावरण मैत्री झोला राखेको पाइएको छ भने केहीले ग्राहकलाई आफै झोला लिएर आउनु भन्ने सन्देश राखेका छन्। साना सामानका लागि ग्राहकले झोला नै माग्दा प्लास्टिकको झोलाको प्रयोग घटाउन कठिनाई भएको व्यापारीको भनाइ छ। बनाउँथ्यो के पहिला हैन, इन्डोर हाल्थ्यो, एउटा झोलामा हाल्दिनुस् न भन्छन्। अब उनीहरू आफै अघि हुनु पर्यो नि त हैन, हामी भन्दा पनि ग्राहक उनीहरू आफै सबै आफै लिएर आउन्, त्यो पनि राम्रो हुन्छ। यति बोकेर गए पनि भयो हैन, एक पत्ता डाइजिन लाँदाखेरि पनि अब हामीले झोलामा हालेर दिनु भन्ने भइसक्यो कि अवेरनेस सकिसकेपछि चाहिँ अब हाम्रो माथिको केन्द्रको निर्देशन अनुसार चाहिँ अब यस पछाडिको फेजमा चाहिँ बजारमा 40 माइक्रोनभन्दा कम जति उपयोग भइरहेकोलाई चाहिँ हामी सिजै गर्छौँ। महानगरले सुरुमा कारबाही भन्दा सचेतना जगाइने जनाएको छ। प्लास्टिकको झोलाको मोटाई मापनका लागि महानगरले माइक्रोमिटरको प्रयोग गरेको छ। 40 माइक्रोन भन्दा पातला झोला र प्लास्टिकबाट बनेका सामग्री बेच्न र भण्डारण गर्न महानगरले यसै आर्थिक वर्षदेखि रोक लगाएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश तथा स्थानीय तहमा कर्मचारी व्यवस्थापनको समस्या किन समाधान नभएको होला? ए, कानुन अभाव, बी, जनप्रतिनिधिसँगको द्वन्द्व र सी, केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कानुन अभावमा 25%, बी, जनप्रतिनिधिसँगको द्वन्द्वमा 27% र सी, केन्द्रीकृत मानसिकतामा 48% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, 40 माइक्रोनभन्दा पातला प्लास्टिकका झोलामा प्रतिबन्ध लगाउने सरकारको प्रयास किन सफल नभएको होला? ए, फितलो कार्यान्वयन, बी, विकल्प नदिएर र सी, चेतना अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ लगायत सहरका पोलमा भएका असरल तारलाई समेत व्यवस्थापन गर्न सहज हुने गरी पूर्वाधार सम्बन्धी नियमावलीको मस्यौदा बनेको 2 वर्ष बितिसक्दा पनि पारित हुन सकेको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले 2 वर्ष अघि पठाएको मस्यौदा सञ्चार मन्त्रालयमै अड्किँदा पूर्वाधार सम्बन्धी काममा सहजता ल्याउने प्रयास अगाडि बढ्न नसकेको हो। 2077 चैत महिनामा प्राधिकरणले पूर्वाधार सम्बन्धी नियमावलीको मस्यौदा मन्त्रालयमा पठाएको थियो। प्रस्तावित मस्यौदामा सडकमा तार तान्ने वा बिछ्याउने अधिकार निश्चित कम्पनीलाई हुने र अन्य सेवा प्रदायकले उसैबाट सो सेवा लिनुपर्ने उल्लेख छ। यसले स्थानीय तहलाई तार व्यवस्थापनको झन्झट हट्ने प्राधिकरणको भनाइ छ। प्राधिकरणले मन्त्रालयबाट नियमावलीमा ढिलाइ भएको गुनासो गरिरहँदा मन्त्रालयले भने मस्यौदा नै दुरुस्त नभएकाले समय लागेको जनाएको छ। भने अहिले काठमाडौँमा रहेको असरल तारहरू म्यानेज हुन्छ। अहिले सबैलाई लाइसेन्स दिनुभएको छ
लाइसेन्स दिएका छौँ, सबैले तार तान्ने अथोरिटी दिएका छौँ। रोक्ने केले कानुनले हो नि त, हिजो कानुनले ओपन गरिदिएको चिज अब कानुनले रोक्ने हो। उहाँहरूले गुनासो चाहिँ गरे जस्तै त्यो काम पनि फिनिसिङ गरेर ल्याएको भए सजिलो हुन्थ्यो। हामीले पटक पटक उहाँहरूलाई रिवर्क गराउनु पर्यो, त्यो भएर टाइम त लिइहाल्छ नि। मोबाइल सेवा प्रदायक कम्पनीका लागि आवश्यक पर्ने टावर निर्माण र अप्टिकल फाइबर तथा विस्तारका लागि छुट्टा छुट्टै कम्पनीले अनुमति पाउनेछन्। नियमावली मार्फत सरकारले सेवा विस्तार गर्ने कम्पनी र पूर्वाधार विस्तार गर्ने कम्पनीलाई छुट्याउनेछ। त्यसैगरी कुनै कम्पनीले अप्टिकल फाइबर विस्तार गरेपछि अरूले त्यहीबाट सहप्रयोग गर्नुपर्ने प्रावधान मस्यौदामा छ। यसले पूर्वाधार विकासमै दूरसञ्चार कम्पनीहरूको खर्च हुने रकम बचत हुने प्राधिकरणको दाबी छ। अहिले अधिकांश कम्पनीले बेग्ला बेग्लै तार र अप्टिकल फाइबर ओछ्याउने गरेका छन्। अरबौं रुपियाँका इन्फ्रास्ट्रक्चरहरू अप्टिकल फाइबरहरू डुप्लिकेसन भए, त्यो जुन सहप्रयोग हुन सक्थ्यो, साझा प्रयोग हुन सक्थ्यो। अर्थ र विकास। अमेरिकाले राजनीतिक अस्थिरता, व्यापक भ्रष्टाचार, झन्झटिलो कर्मचारी तन्त्र तथा ऐन नियमहरूको कार्यान्वयनमा एकरूपता नभएकाले नेपालमा वैदेशिक लगानीको वातावरणलाई निरुत्साहित बनाएको जनाएको छ। अमेरिकी विदेश मन्त्रालयको लगानीको वातावरण सम्बन्धी प्रतिवेदन 2023ले नेपालमा लगानीको वातावरण नाजुक रहेको देखाइएको हो। नेपाल सरकारले वैदेशिक लगानीलाई आकर्षित गर्न तत्पर रहेको सार्वजनिक रूपमा जानकारी गराए पनि त्यसको व्यावहारिक र अर्थपूर्ण कार्यान्वयन नभएको प्रतिवेदनमा उल्लेख छ। पछिल्ला वर्ष देशभित्रै उत्पादन गर्न सक्ने कृषि उपजमा पनि विदेशबाट आयात गरेर खाने प्रवृत्ति बढ्दा नेपालको व्यापार घाटा बढेको बढै छ। गत आर्थिक वर्ष नेपालले 14 खर्ब 54 अर्बको व्यापार घाटा बेहोरेको थियो। परनिर्भरता यतिसम्म छ कि बिहान निन्द्रा खुल्ने बित्तिकै चाहिने टुथपेस्ट ब्रसदेखि चिया कफी र साँझ सुत्ने बेलामा केटाकेटीलाई लगाइदिने डाइपर तथा सुत्ने ओछ्यानसम्म आयातमै भर पर्नु परेको छ। बिहान उठ्ने बित्तिकै चिया कफी पिउने संस्कृति आम नेपालीमा सामान्य जस्तै बनिसकेको छ। नेपालको चिया कफी गुणस्तरमा विश्वमै अब्बल मानिन्छ, तर यसको माग आयातले धानेको छ। नेपालमा गत आर्थिक वर्षमा मात्रै 8 अर्ब 77 करोडको चिया कफी र त्यसमा लाग्ने मसला आयात भएको छ। अझ अर्को रोचक त के छ भने टुथब्रसमा मात्रै वर्षेनी 50 करोड रुपियाँ भन्दा बढी बाहिरिने गरेको छ। राष्ट्रिय जनगणनाले कृषिमा आश्रित जनसङ्ख्या 50% उल्लेख गरे पनि खाद्यान्नको परनिर्भरता अझ गहिरितो छ। 36 अर्बको धान चामल र 16.5 अर्बको मकै आयात हुने गरेको छ भने 14 अर्बभन्दा बढीको दाल आयात गरेर नेपालीले खाने गरेका छन्। कृषि उपज मात्रै नभई कृषिजन्य वस्तु प्रशोधन गरेर बनेका परिकार पनि गत आर्थिक वर्षमा 56 अर्ब 62 करोड रुपियाँ भन्दा बढीका आयात गरिएका छन्। तर न कृषिको उत्पादन बढाउन सकिएको छ, न उत्पादनमा आधारित उद्योगको विकास नै। इन्टर एजेन्सी कोअर्डिनेसनका कुराहरू होइन, यो चाहिँ एकदमै विक छ हामीका। त्यो विक भएको कारणले गर्दाखेरि हो अहिले चाहिँ वास्तवमा यसको हामी कहाँ अहिले चाहिँ यो सबै हामीले बिहोरिराख्नु पर्यो नि। त्यही त्यत्रो प्लानहरू बने होइन, त्यत्रो उहरू भने किन यो सबै भएन भन्दाखेरि एक आपसमा यिनीहरूको कोअर्डिनेसन नभएरै हो। विश्वकै धेरै जनसङ्ख्या भएका चीन र भारत छिमेकमै छन्। ती मुलुक नेपाली उत्पादनका बजार बन्न सक्थे। ठिक विपरीत दुवै मुलुकको मुख्य बजार नेपाल भएको छ। गत आर्थिक वर्षमा भारतसँगको व्यापार घाटा 9 खर्ब 21 अर्ब र चीनसँग 2 खर्ब 20 अर्बको रहेको छ। केही वर्ष अघिसम्म नेपालबाट आलु आयात गर्ने बङ्गलादेशसँग मात्रै 54 अर्बको व्यापार घाटा छ। 15औं योजनाले धान, मकै, फलफुल, मासु, बिउ जस्ता 7 क्षेत्रमा आत्मनिर्भर हुने लक्ष्य लिएको थियो। तर गत आर्थिक वर्षमा यस्ता वस्तुको आयात मात्रै 2 खर्बभन्दा बढीको भएको छ। हाम्रो जति पनि प्राविधिकहरू, वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो कृषिसँग माटोसँग जोडिनु पर्यो र हामीसँग यति धेरै उत्पादकत्व बढाउने पोटेन्सियालिटी छ। तपाईँले आलुको कुरा गर्नुहुन्छ भने हाम्रो करिब चाहिँ 14 मेट्रिक टन चाहिँ पर हेक्टर हाम्रो सरदर उत्पादन छ। यसलाई हामी 50 मेट्रिक टन प्रति हेक्टरसम्म पुर्याउन सक्छौँ। यति धेरै पोटेन्सियल ग्याप छ। नेपालका मुस्ताङ, जुम्ला, डोल्पा लगायतका जिल्लामा फलेका स्याउले बजार नपाउँदा चीन, भारत, अमेरिका र स्विजरल्यान्डबाट 7 अर्बको स्याउ आयात भएको छ। धनकुटालाई एभोकाडोको राजधानी मान्दै शालिग समेत निर्माण भइरहँदा युगान्डाबाट 9 करोडको एभोकाडो
आयात भएको छ। तरकारी मात्र होइन, तरकारीको बिउमा पनि 78 करोड रुपियाँ बाहिरिएको छ। 1 करोडको टुथपिक, 63 करोडको च्युइङ्गम, 2 करोडको पानको पात, 21 करोडको तास जस्ता अनगिन्ती वस्तु आयात भइरहेका छन्, जसले हाम्रो दैनिक जीवनशैली र चालचलन समेतलाई परिवर्तन गराइरहेको छ। आयातमा निर्भरता बढ्दै जाँदा खेतबारी बाँझो हुने क्रम त बढेको छ नै, पशुपालन व्यवसाय समेत बढाउन नसक्दा विभिन्न 60 देशबाट 1 अर्ब 17 करोडभन्दा बढीका जीवित जनावर आयात भएका छन्। 171 मुलुकसँग व्यापारिक सम्बन्ध रहेकोमा 136 देशसँग व्यापार घाटा छ। गत आर्थिक वर्षमा 16 खर्ब 11 अर्बको आयात हुँदा 1 खर्ब 54 अर्बको मात्रै निर्यात भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत राउल, काठमाडौँ। नेपाल र चीन बीचको तातोपानी नाका असोजदेखि सर्वसाधारणका लागि पनि खुला गरिने भएको छ। हालै सम्पन्न नेपाल तिब्बत व्यापार सहजीकरण समितिको 11औं बैठकमा तातोपानी नाकाबाट नेपाली नागरिकलाई पनि आवत जावत दिने सहमति भएको हो। सन् 2023 भित्रै लासादेखि काठमाडौँसम्म सिधा उडान गर्ने विषयमा पनि सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले जानकारी दिएका छन्। कोरोना महामारीपछि लासा काठमाडौँ सिधा उडान नहुँदा नेपाली व्यवसायीले समस्या झेलेका थिए। चिनिया पर्यटकको कमी आएको थियो। त्यस्तै द्विपक्षीय बैठकमा नाकामा पूर्वाधार निर्माण, अन्तर्देशीय विदेश आर्थिक क्षेत्र सेज तथा सुक्खा बन्दरगाह निर्माण गर्न चीनले सहयोग गर्ने वचन दिएको छ। ठेक्काको एकमुष्ट म्याद थप गर्नुपर्ने लगायतका माग राख्दै निर्माण व्यवसायीहरूले आज ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालय अगाडि धरना दिएका छन्। आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा व्यवसायीहरूले धरना दिएका हुन्। महासङ्घले भोलि सोमबार प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने जनाएको छ। राज्यले भुक्तानी रोक्दा आफूहरूले मजदुरहरूको भुक्तानी समेत दिन नसकेको महासङ्घको भनाइ छ। यसअघि निर्माण व्यवसायीहरूले 77 वटै जिल्ला प्रशासन कार्यालय र 7 प्रदेशका मुख्यमन्त्री कार्यालय अगाडि धरना दिएका थिए। व्यवसायीहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने पनि माग राखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिमी पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तको बजाउर जिल्लामा आत्मघाती विस्फोट हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। कट्टरपन्थी राजनीतिक दल जमियात उलेमा ए इस्लाम फजल पार्टीको मजदुर सम्मेलनमा आत्मघाती विस्फोट भएको हो। विस्फोटमा परि पार्टीका एक प्रमुख नेता मौलाना जियाउल्लाह पनि मारिएका छन् भने अन्य 200 जना घाइते भएको जियो टिभीले जनाएको छ। घटनामा केही स्थानीय पत्रकार पनि घाइते भएको जनाइएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। स्थानीय समयअनुसार अपराह्न 4 बजेतिर उक्त घटना भएको पार्टीका स्थानीय प्रवक्ताले जनाएका छन्। बजाउर जिल्लाको खार तहसिलमा उक्त घटना भएको जनाइएको छ। बजाउर अफगानिस्तानसँग सीमा जोडिएको जिल्ला हो। प्रान्तका प्रहरी महानिरीक्षक अख्तार खानले आत्मघाती विस्फोट भएको प्रारम्भिक जानकारी आएको जनाएका छन्। साथै उनले घटनाको अनुसन्धान सुरु गरिसकिएको र अनुसन्धान टोलीले घटनास्थलबाट प्रमाणहरू सङ्कलन गर्ने कार्य गरिरहेको जानकारी पनि दिएका छन्। यसैबीच प्रधानमन्त्री शहबाज शरीफले घटनाको अनुसन्धान गर्न र दोषीलाई कानुनको दायरामा ल्याउन निर्देशन दिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। पाकिस्तान पिपुल्स पार्टी लगायतका राजनीतिक दलले घटनाको भत्सना गर्नुका साथै तत्काल अनुसन्धान गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गरेका छन्। जमियात उलेमा ए इस्लाम फजल कट्टरपन्थी मुस्लिम नेता फजल उर रहमान नेतृत्वको दल हो। उनी राजनीतिक दलहरूको गठबन्धन पाकिस्तान डेमोक्रेटिक मुभमेन्टका पनि अध्यक्ष हुन्। यही गठबन्धनले 2022 मा तत्कालीन प्रधानमन्त्री इमरान खानलाई अविश्वास प्रस्ताव मार्फत अपदस्थ गरेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँगको शान्ति वार्ताको प्रस्तावलाई आफूले अस्वीकृत नगरेको बताएका छन्। सेन्ट पिटर्सबर्गमा सम्पन्न रुस अफ्रिका शिखर सम्मेलनको अर्को दिन अर्थात् शनिबार राति पुटिनले अफ्रिकी नेताहरू र चीनले अघि सारेका प्रस्ताव शान्ति स्थापनाको आधार बन्न सक्ने बताएका हुन्। रुस र युक्रेनले यसअघि केही निश्चित पूर्व शर्तहरू पूरा नहुँदासम्म वार्ताको टेबलमा नबस्ने बताएका थिए। युक्रेनले रुसले कब्जा गरेको आफ्नो कुनै पनि भूभाग नछाड्ने दृढता व्यक्त गर्दै आएको छ भने मस्कोले आफ्नो नयाँ भौगोलिक यथार्थतालाई कियेभले स्वीकार गर्नुपर्ने बताउँदै आएको छ।
खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकप छनौटलाई लक्षित गरेर 10 खेलाडीलाई भारतमा अभ्यासका लागि पठाउने भएको छ। अहिलेसम्म कमल सिंह ऐरी, विवेक यादव, विनोद भण्डारी, कमल खत्री र लोकेश बमको नाम टुङ्गो लागेको बताइएको छ। क्यानका अनुसार बाँकी 5 कसलाई पठाउने भन्नेबारे छलफल भइरहेको छ। विवेक, कमल र विनोद चीनको होङजाउमा आगामी असोज 6 गते सुरु हुने एसियाली खेलकुदमा प्रतिस्पर्धा गर्ने टिममा पनि समावेश छन्। उनीहरू भारतमा अभ्यासमा जाने र एसियाड खेल्ने बेला नेपाल आउनेछन्। क्यानले भारतको दिल्ली, बेंगलोर र मुम्बई मध्ये एक सहरमा आगामी 7 खेलाडीलाई पठाउन लागेको हो। विश्वकपका लागि एसिया क्षेत्रको छनौट आगामी अक्टोबर-नोभेम्बरमा नेपालमा आयोजना हुँदैछ। एसियाबाट फाइनल पुग्ने 2 टिमले 2024 मा अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान बनाउनेछन्। अहिलेसम्म युरोपबाट स्कटल्यान्ड र आयरल्यान्ड तथा इस्ट एसिया पेसिफिक क्षेत्रबाट पपुवा न्युगिनी विश्वकपका लागि छनौट भइसकेका छन्। नेपालले सन् 2014 मा टी20 विश्वकपमा डेब्यू गरेको थियो। मच्छिन्द्र फुटबल क्लब अहिले एएफसी कप छनौट प्लेअफको तयारीमा छ। शहीद स्मारक ए डिभिजन लिगका च्याम्पियनले यो प्रतियोगिता खेल्न पाउँछन्। 2079-80 को लिग विजेता चर्च बोइज युनाइटेडसँग एएफसी क्लब लाइसेन्स नभएका कारण उपविजेता मच्छिन्द्र क्लबले अवसर पायो, तर तयारीका लागि मैदान नपाएको गुनासो मच्छिन्द्र क्लबको छ। जेठ 27 गते सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज युनाइटेड विजेता बन्यो। लिग च्याम्पियनका हिसाबले चर्च बोइजले एएफसी कपको छनौट खेल्न पाउँथ्यो, तर एएफसी क्लब लाइसेन्स नभएका कारण उसले यो अवसर गुमायो, जसको फाइदा भयो उपविजेता मच्छिन्द्र क्लबलाई। 2 वर्ष अघि लिग च्याम्पियन हुँदा मच्छिन्द्रले पनि यही कारणले एएफसी कपको छनौट खेल्न पाएको थिएन। अघिल्लो वर्ष लाइसेन्स पाएपछि मच्छिन्द्र लगातार दोस्रो पटक छनौट खेलमा सहभागी हुँदैछ। म खुसी छु हैन, जे होस् अब सेकेन्ड भए तापनि अब एएफसी कप खेल्न पायो हैन, यो मच्छिन्द्रको एउटा गौरवकै विषय हो जस्तो लाग्छ मलाई। नेपालमा ए लाइसेन्स प्राप्त गरेका मच्छिन्द्र सहित मनाङ मर्साङ्दी, त्रिभुवन आर्मी फुटबल क्लब र एपीएफ क्लब सबैको घरेलु मैदान रङ्गशाला नै हो। आफ्नो मैदान नभएपछि मच्छिन्द्र सादो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा अभ्यास गरिरहेको छ। यही मैदानमा अन्डर 16 लिग पनि चलिरहेको छ। अहिले हालसम्म त अहिले त इन्फाल दिइरहेछ हैन, हामीलाई 4 बजेपछिसम्म चाहिँ इन्फाल दिइरहेछ। उहाँहरूको नि के हो कसो हो हैन, कुनै टिम अहिले अब आयो भने हामीलाई नदिनु पनि सक्छ, अहिलेसम्म हामीले पाइरहेछौँ। लिगको खेल भएको दिन मच्छिन्द्रलाई अभ्यासको समय मिलाउन सजिलो छैन। साउन 23 गते हुने एएफसी कप छनौट अन्तर्गत मच्छिन्द्र र पारो एफसीको खेलका लागि अहिले दशरथ रङ्गशालामा माटो हालेर मिलाउने काम भइरहेको छ। अपोनेन्ट राम्रो छ, भुटानको जे पनि लिग च्याम्पियन हो, सो उहाँहरू राम्रै हुनुहुन्छ, सो हामी जित्नको लागि खेल्छौँ र त्यही अनुसारको प्रिपरेसन चलिरहेछ। एएफसी कप छनौटकै लागि मच्छिन्द्रले 8 नयाँ खेलाडी अनुबन्ध गरिसकेको छ। उसले रेलिगेसनमा परेको खुमलटार, सङ्कटा क्लब र 3 स्टारका खेलाडी एएफसी कपका लागि मात्र सम्झौता गरेको हो। कम्बिनेसनमा त्यस्तो खासै ल्याक्न होला, किनभने पहिला सबै खेलेकोहरू पनि छ, प्लस अब अहिले यहाँ नयाँ थपे केटाहरू पनि नेसनल टिममा सँगै खेलेर आएको छ नि त, त्यही भएर त्यस्तो चाहिँ ल्याक्न होला भन्ने आशा। पारो एफसीलाई हराए मच्छिन्द्रले भारतको मोहन बगान विरुद्ध साउन 31 गते खेल्नेछ। अघिल्लो वर्षको एएफसी कपको छनौटमा मच्छिन्द्र श्रीलङ्काको ब्लू स्टारसँग 2-1 गोलले पराजित हुँदै प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।